शुभ प्रभात, गुड मॉर्निंग, गुड मॉर्निंग, नमस्ते अंकल, हेलो अंकल, हेलो अंकल, भगवानले तिम्रो रक्षा गरून्, मे गॉड ब्लेस यू, मे गॉड ब्लेस यू, तिमीलाई कस्तो छ, हाउ आर यू, हाउ आर यू, मलाई माफ गर्नुहोस्, एक्सक्यूज मी, एक्सक्यूज मी, म दुखी छु, आई एम सॉरी, आई एम सॉरी, यो मेरो अहोभाग्य हो, इट्स माई प्लेजर, इट्स माई प्लेजर, त्यो ठिक छ, द्याट इज ऑल राइट, द्याट इज ऑल राइट, के हुँदैछ, वाट इज गोइङ अन, वाट इज गोइङ अन, सबै ठिक छ, एभ्रिथिङ इज फाइन, एभ्रिथिङ इज फाइन, म बाटोमा छु, आई एम अन द वे, आई एम अन द वे, के तपाईँ अङ्ग्रेजी बोल्नुहुन्छ, डु यु स्पिक इङ्ग्लिस, डु यु स्पिक इङ्ग्लिस, तपाईँ के गर्दै हुनुहुन्छ, वाट आर यु डुइङ, वाट आर यु डुइङ, अरू केही, एनिथिङ एल्स, एनिथिङ एल्स, मजाक गर्न बन्द, स्टप किडिङ, स्टप किडिङ, कृपया चुपचाप बस्नुहोस्, प्लिज किप क्वाइट, प्लिज किप क्वाइट, तिमीलाई भेटेर खुसी लाग्यो, प्लिज टु मिट यु, प्लिज टु मिट यु, अलविदा फेरि भेटौँला, बाय सी यु अगेन, बाय सी यु अगेन, तपाईँ जस्तै कृपया, एज यु प्लिज, एज यु प्लिज, यसो भन्ने हिम्मत कसरी भयो, हाउ डेयर यु से द्याट, हाउ डेयर यु से द्याट, के तपाईँ यसलाई दोहोऱ्याउनु सक्नुहुन्छ, क्यान यु प्लिज रिपिट द्याट, क्यान यु प्लिज रिपिट द्याट, हुर्रा मैले जिते, हुर्रा आई वन, हुर्रा आई वन, कस्तो विचार, वाट एन आइडिया, वाट एन आइडिया, यो सम्मानको लागि धन्यवाद, थ्याङ्क्स फर दिस हनर, थ्याङ्क्स फर दिस हनर, होइन पटक्कै होइन, नो नट एट अल, नो नट एट अल, त्यो अति नै हो, द्याट इज टु मच, द्याट इज टु मच, फरक पर्दैन, डजन्ट म्याटर, डजन्ट म्याटर, बिस्तारै हिँड्नुहोस्, वक स्लोली, वक स्लोली,